interprocess. Question number 16 है. Interprocess को Q 2072 question number 16 मा छ है. Hello sir, good morning. Morning. भर्खर स्टार्ट हो? भर्खरै स्टार्ट हो. आज होली लागेछ है क्या हो के सबैले? आज त पुरै होली लागे जस्तै भएको छ. सबैले यो क्वेशन भेटाउनु भयो. सबैले यो क्वेशन हेर्नुस् है. 72 को क्वेशन नम्बर 16. ओके सर. प्रोसेस ए, बी, प्रोसेस बी र फिनिश स्टक वाला है. सर 72 को क्वेशन नम्बर 16 भेट्यो. कतिजना छ आज स्टुडेन्ट? खोइ त आज त कोही छैन त सर. अहिले आउनुहुन्छ एकछिनमा. अहिले आउनु भएको थियो, अहिले गइहाल्नु भयो के. हामी स्टार्ट गर्दै गरौँ न. प्रोसेस ए काउन्ट है. ओके सर. फर्मेट बनाइहालौँ अनि त्यसपछि भनौँला. 1 2 3 4 5 particulars. सानो कसरी भयो?
Total cost profit. ल अब हेर्नुहोस् है, सबैजनाले हेर्नुभयो ट्यु 2072 इन्टर प्रोसेसको है, प्रोसेस ए एकाउन्ट। अब जानुहोस् त, हेर्नुहोस् त, ओपनिङ स्टक दिएको छ हामीलाई। ओपनिङ स्टकमा सुरुमा प्रोसेस ए को कहिले पनि गिभन हुँदैन, प्रफिट गिभन हुँदैन है। यसको र मटेरियल दिएको छ, यो र मटेरियल भनेको डाइरेक्ट हो, अनि प्रोडक्टिभ वेजेस भनेको पनि डाइरेक्ट हो। फ्याक्ट्री ओभरहेड भनेको यो प्रोडक्सन गर्दाखेरि लाग्यो फ्याक्ट्री ओभरहेड। क्लोजिङ स्टक अन प्राइम कस्ट भनेर 40,000 30,000 दिएको छ। इन्टर प्रोसेस प्रफिट एसोसिएटेड विथ ओपनिङ स्टक, हेर्नुहोस् त, प्रोसेस एमा चाहिँ छैन, हुँदैन पनि है। प्रोसेस बीमा 10,000 छ र फिनिस स्टकमा कति छ, 2500 छ। तल आउनुहोस् त, द आउटपुट अफ प्रोसेस ए इज ट्रान्सफर टु प्रोसेस बी एट प्रफिट 25% अन कस्ट प्राइस भन्यो। एले चाहिँ बीमा ट्रान्सफर गर्छ अरे, कति पर्सेन्ट प्रफिटमा, हेर्नुहोस् त, 25% कस्टको आधारमा रे। द्याट अन प्रोसेस बी टु फिनिस स्टक एट प्रफिट 20% अन ट्रान्सफर प्राइस। बीले चाहिँ कस्ट प्राइसको आधारमा भनेको यो अब सेलिङ प्राइस, ट्रान्सफर प्राइस भनेको सेलिङ प्राइसको आधारमा 20% प्रफिट गर्दो रहेछ फिनिस स्टकमा पठाउँदाखेरि। द फ्याक्ट्री सोल्ड 80% अफ द फिनिस गुड्स फर ₹7 लाख भनेको उसले चाहिँ यो फिनिस गुड्सलाई चाहिँ कतिमा बेच्दो रहेछ त, 7 लाखमा सेल्स गर्दो रहेछ। हजुर हजुर 25% त मेरोमा त छैन त। 72 हेर्नु बा, 72 ओल्ड को सेकेन्ड क्वेसन नम्बर 16। ओल्ड हैन नि, ओल्ड हैन, हैन अर्को। म त्यही 16 हेरिरहेको छु। ए क्वेसन नम्बर 16 को यताको चाहिँ हो सर। ओल्ड को चाहिँ हैन, यो 16 को ओल्ड को हैन क्या, माथि हेर न, ओल्ड लेखेकै छैन मैले। ए त्यही छ, भेटिन यो। टु ओपनिङ स्टक, हेर्नुहोस् त ओपनिङ स्टक कति छ, टोटलमा मात्र लेख्नु होला है। 20,000 टोटलमा 20,000 भयो भने चाहिँ कस्ट पनि कति नै भयो त यसको, कस्ट 20,000 भयो भने चाहिँ टोटल पनि कति भयो, 20,000 नै भयो। अब प्रफिटमा हुन्छ त, हुँदैन है। हुँदैन, प्रफिट पहिलोमा हुँदैन के, प्रोसेस फर्स्टमा हुँदैन, सबैमा त्यही हो के। यसलाई र मटेरियलको ठाउँमा डाइरेक्ट थपिदिनु होला है अगाडि, डाइरेक्ट र मटेरियल हो। र मटेरियल भनेकै डाइरेक्ट मटेरियल हुन्छ, डाइरेक्ट मटेरियल। अब हेर्नुहोस् है, एकैछिन, यो 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ भनेको यो कस्ट हो, किन भन्नुहोस् त। अब 1 लाख रुपियाँ कस्ट हो भनेपछि टोटल पनि कति हुने भयो त, 1 लाख नै हुने भयो होइन, कस्ट पनि त्यसको 1 लाखै छ भनेपछि प्रफिटमा हुन्छ त। यो कस्ट भने त प्रफिटमा हुने चान्सै भएन हैन, हुँदैन सर। अनि 2 फेरि के आयो त, हेर्नुहोस् त, प्रोडक्टिभ वेजेस। प्रोडक्टिभ वेजेस हुन्छ नि, प्रोडक्टिभ वेजेस भनेको अब यो हेर्नुहोस् त, प्रोडक्टिभ वेजेस पनि टोटलमै कस्ट भनेकै कति छ यसको, 80,000 छ। यो 80,000 नै आउने भयो, कस्टको 80,000 भनेकै टोटल हो। प्रफिट छ त, यस प्रफिट हुन्छ त कस्टको, हुँदैन। अब हेर्नुहोस् त, यो सबै जोडेर के आउँछ त, टोटल यो सबै जोडेर टोटल कति हुन्छ भन्नुहोस् त, 1 लाख 2 लाख 2 लाख हुन्छ है, 2 लाख हुन्छ ठ्याक्कै सर, 2 लाख भयो। ल अब यसमा हामीले के लेस गर्छौं, लेस क्लोजिङ स्टक, अब माथि जानुस्,
क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक 40,000। 40,000 छ भनेपछि 40,000 नै घट्नु भयो। टोटलबाट घटाउ कस्टबाट घट्नु भनेको दुईटैबाट घट्नु, टोटल र 40,000। 1,60,000 हुन्छ। यो घटिसकेपछि के आउँछ भन्नुस् त? के अरे प्राइम कस्ट। प्राइम कस्ट कति हुन्छ त? 1,60,000। 1,60,000। 1,60,000 प्रफिटमा हुँदैन। अरे हेर्नुहोस् त, अब माथि जानुहोस्। अब फ्याक्ट्री ओभरहेड छ नि, अब हो यस प्राइम कस्टमा जोड्नु पर्यो कि फ्याक्ट्री ओभरहेडलाई? 8 के गर्नु पर्यो यसमा? अथवा 2 फ्याक्ट्री ओभरहेड लेख्दा पनि भइहाल्छ है। 2 फ्याक्ट्री ओभरहेडलाई के पनि भन्छ भने थिएँ मैले? प्रोडक्सन ओभरहेड पनि भन्ला, वर्क ओभरहेड पनि भन्ला है, म्यानुफ्याक्चरिङ ओभरहेड पनि भन्ला। कति छ फ्याक्ट्री ओभरहेड? 40,000। 40,000 रहेछ। यहाँ पनि 40,000। अब के आयो त्यसपछि? टोटल के आउँछ भन्नुस् त? टोटल कस्ट। प्रोसेसिङ कस्ट आउँछ हैन सर? यसलाई टोटल कस्ट भन्दा पनि हुन्छ, टोटल ओभरहेड भन्दा पनि हुन्छ है। बुझ्नु भयो? बुझ्यो। प्रोसेसिङ कस्ट पनि राख्न मिल्छ? प्रोसेसिङ कस्ट राख्न मिलिहाल्यो नि, प्रोसेसबाट आएको कस्ट भनेको। टोटल कस्ट लेख्नुस् न तपाईहरु है। त्यसपछि यो पनि कति भयो? 2 लाख नै भयो। अब मलाई एउटा कुरा भन्नुस्, अब यसमा 8 के हुन्छ? प्रॉफिट 8 हुन्छ दिएको छ भने चाहिँ है। प्रॉफिट हेर्नुस् त, अब माथि जानुस् त। ए ले चाहिँ ट्रान्सफर गर्दाखेरि बी लाई 25% प्रॉफिट गर्छ अरे कस्ट प्राइसको आधारमा भनेको छ। अब यो कस्ट प्राइस भनेको त्यसैको दिएको हेर्नुस् त, त्यहाँ 2 लाख भनेको त्यसको टोटल कस्ट हो कि नै? कस्ट हो। हेर्नुस् है, कस्टको आधारमा गर्छ भने 2 लाख अफ 25% भनेको छ कि नै? हेर्नुस् त भनेछ। हो। यसलाई अब कहाँ गएर एड गर्नु पर्यो? प्रॉफिट कोलममा। कति भयो? 25 दुना 50,000। 50 हुन्छ। 50,000 हुन्छ सर। 50,000। अब 50,000 यो यता आएर जोडिदा कति हुन्छ? टोटलमा आएर जोडिदा पनि त्यही 50 हुने हो, हुन्छ कि नै? कस्टमा केही छैन नि त, 50 भएन त? भयो। अनि अब यो के हुन्छ भन्नुस् त? ट्रान्सफर प्राइस। ट्रान्सफर प्राइस कति हुने भयो त? 2,50,000। कस्टमा कति हुने भयो त? 2 लाख। यो कति हुने भयो त? 50,000 हुने भयो। टोटल कोलममा आउने भनेको कुन आउँछ त? कस्ट र प्रॉफिट जोडेर आउनु पर्यो कि? आयो नि? आयो सर। यसलाई पनि अब यता पनि त्यही लेखिदिनुस्। 2,50,000 2 लाख 2,50,000 2,50,000। अनि यहाँ माथि के लेखिदिनु पर्यो त? यसमा त्यसमा बाई कुन प्रोसेसमा जान्छ त्यहाँबाट? बाई प्रोसेस बी अकाउन्ट। बी प्रोसेसमा जान्छ नि त एबाट त। अब त्यही राख्ने हो माथि। 2,50,000 2 लाख अनि 50,000। सकियो। एउटा काम सकियो है। हो सर।
प्रोसेस फर्स्टको सक्यो, अब सेकेन्डको स्टार्ट। प्रोसेस बी एकाउन्ट है। ल बनाउनुस् है कोलम तपाईहरु। मैले यसैमा बनाइदिए। तपाईहरु यो फर्मेट बनाउनुस् भने क्या। बुझिसक्यो सर। गराउ भयो। भइरहेछ। फर्मेट रेडी भइसक्यो सर। अब हेर्नुस् त यसमा सुरुमा आउने भनेको टु प्रोसेस कुनबाट आछ त? टु प्रोसेस ए बाट आएको राख्ने के है। टु प्रोसेस ए एकाउन्ट ट्रान्सफर भएर आछ नि। कति छ टोटलमा? 2,50,000। कस्टमा कति थियो भन्नुस् त? 2 लाख। प्रॉफिटमा 50,000। अब यसको टु ओपनिङ स्टक लेख्दै है। टु ओपनिङ स्टक। अब ओपनिङ स्टकमा गएर हेर्नुस् त टोटलमा कति छ ओपनिङ स्टक? 30,000 छ है। हो सर। 30,000 छ। तर तल जानुस् त क्वेशनमा हेर्नुस् त यसो इन्टर प्रोसेस प्रॉफिट एसोसिएटेड विथ ओपनिङ स्टक कति छ अरे? हेर्नुस् त 10,000 के छ भनिरहेछ उले? एसोसिएटेड ओपनिङ स्टक छ भनिरहेछ। यो 30,000 को ठाउँमा प्रॉफिटको ठाउँमा हामीले 10,000 राख्न पाइयो कि नै भन्नुस्? पाइयो। यो 10,000 छ भनेपछि कस्ट अफ ओपनिङ स्टक कति होला त? यो दुईटा जोडेर 30 आउँछ भनेपछि यो 20 हुनु परेन त? पर्यो। बुझ्नु भयो यहाँनिर? बुझ्यो सर। एकदम ल। त्यसपछि हेर्नुस् त टु डाइरेक्ट मटेरियल, डाइरेक्ट र मटेरियल। र मटेरियल मात्र लेख्दा पनि भइहालेको है, डाइरेक्ट नथपेर। यहाँ जे दिया त्यही लेख्दिनु। टु र मटेरियल कति छ? 1,30,000। टोटलमा 31 हैन? हो सर। यो पनि 31 नै हुने भयो। यसको प्रॉफिट हुँदैन। प्रॉफिट हुँदैन। त्यसपछि हेर्नुस् त टु र मटेरियल पछि के छ त? प्रोडक्टिभ वेजेस। प्रोडक्टिभ वेजेस 90,000। 90,000 टोटलमै राखिदिनुस्। यहाँ पनि 90,000 नै हुन्छ फर्स्टमा। यहाँ हुँदैन। अब टोटल त्यसपछि के आयो भन्नुस् त? टोटल कति हुन्छ यो जोड्दै जानुस्। हुन्छ सर। टोटल जोड्दै जानुस् है। 50,000 30,000 1,30,000 5 लाख आउँछ सर। 5 लाख आउँछ। हजुर। 5 लाख। अर्को त्यो नि 5 लाखै त हुन्छ होला।
5 लाख हुन्छ यता प्रोफिटमा देखेनौ 60,000 4,40,000 होला त्यसो दुईटा जोडेर हो नि त त्यो त दुईटा 2 लाख यति नै आउँछ यति आउँछ होला यसबाट के घटाउनु पर्यो भन्नुस् त लेस क्लोजिङ स्टक अब क्लोजिङ स्टक हेर्नुस् त्यहाँ 4,40,000 आउँछ सर कति 4,40,000 आइसक्यो त्यति नै हो अब क्लोजिङ स्टक हेर्नुस् त कति छ अमाउन्ट क्लोजिङ स्टकको 30,000 छ टोटलमा 30,000 लेख्नु पर्यो 30,000 छ सर यहाँबाट त 30,000 घटाउन पाइयो डाइरेक्ट हैन तर अब कति प्रोफिटबाट कति कस्टबाट भन्नको लागि हामीलाई गिवन छ त छैन सर त्यसलाई वर्किङ नोटमा ट्याक्क यसरी निकाल्नु हेर्नुस् है प्रॉफिट अफ क्लोजिङ स्टक भन्ने प्रॉफिट अफ क्लोजिङ स्टक प्रोसेस बी को है यो फेरि माथि लेखेकै छ त्यही फर प्रोसेस बी नलेख्दा पनि हुन्छ प्रोसेस बी इक्वल टु हेर्नुस् त अब प्रॉफिट अफ क्लोजिङ स्टक निकालिरहेछ भने चाहिँ हामीले प्रॉफिटको अमाउन्टलाई माथि राख्ने बुझ्नुभयो तपाईले प्रॉफिट अफ कस्टको निकाल्न सक्नुहुन्छ है कस्टको भाग पनि निकाल्न सक्नुहुन्छ अगाडि प्रॉफिट एउटाको मात्र निकाल्नुस् एउटाको निकाल्दा भइहाल्छ हामीलाई प्रॉफिट माथि राख्ने यो भनेको टोटल प्रॉफिट हो डिवाइडेड के गर्नु पर्यो त टोटल कोलममा राख्ने है टोटल कोलमको राख्ने अनि इन्टु अमाउन्ट अफ क्लोजिङ स्टक अमाउन्ट अफ स्टक के फर्मुला लाउनुस् भ्यालु आउँछ प्रॉफिट ट्याक्कै गर्नुस् त प्रॉफिट कति छ त यहाँ 60,000 छ 60,000 हो भागा टोटल कोलमको अमाउन्ट कति छ त 5 लाख छैन हो सर 5 इन्टु कति गर्नु पर्यो त हेर्नुस् त क्लोजिङ स्टकको अमाउन्ट कति छ टोटल 30,000 कति आउँछ 30,000 हो 30,000 देखेन त आउँछ 3,600 आउँछ सर 3,600 आयो ल यसलाई अब हामीले प्रॉफिटको ठाउँमा राख्न पाइयो कि नै तर के गर्नुपर्ने छ त्यहाँ लेस गर्नुपर्ने रहेछ 3,600 यसमा राख्नुस् यसरी अब हेर्नुस् त 30,000 मा 3,600 प्रॉफिटको हो भने यसको कति होला भन्नको लागि यो 30 बाट यो घटाएर राख्दिदा पनि भयो नत्र यसरी निकाल्दा पनि हुन्छ यी प्रॉफिटको ठाउँ अब यहाँ के कस्ट अफ क्लोजिङ स्टक भन्ने कस्ट माथि राख्ने टोटल इन्टु अमाउन्ट अफ क्लोजिङ स्टक आउने आखिर त्यही हो त्यसो गर्नु पर्दैन है एउटा निकाल्ने एउटा निकालेर एक घटाइदिनु ल भन्नुस् यो कति आउँछ 30 बाट यो गर्दा 26,500 यो बुझ्नु भयो बुझिरहेछ सर प्राइम कस्ट कति आउँछ त अब प्राइम कस्ट 4,70,000 यो कति आउँछ भन्नुस् त 26 भनेपछि 4,13,000 13,500 4,40,000 minus 26,500 41,3,500 भइसक्यो सर 4,13,500 आएन र आयो सर त्यति नै आयो यो प्राइम कस्ट आयो प्राइम कस्टमा हामीले के गर्ने थियो भने हेर्नुस् त प्राइम कस्टमा के एड गर्नु पर्यो अब टु फ्याक्ट्री ओभरहेड कि प्रोडक्सन ओभरहेड के दिया छ यहाँ त्यही हो फ्याक्ट्री प्रोडक्सन एउटै हुन्छ फ्याक्ट्री ओभरहेड फ्याक्ट्री ओभरहेड हेर्नुस् त कति दिया रहेछ फ्याक्ट्री ओभरहेड 60,000 यसको टोटलमा 60 नै हुने भयो प्रॉफिट हुन्छ त यसको यो कस्ट प्रॉफिट हुँदैन
एस यो गर्दा के आउँछ त हाम्रो टोटल कस्ट अथवा टोटल ओभरहेड टोटल कस्ट कति हुन्छ यो 5,30,000 540 त्यसपछि 4,73,000 हैन 4,73,500 यो त्यतिको त्यति 56,500 अब टोटल कस्टमा हामीले एड के गर्नु पर्यो त्यहीमा पनि अब हेर्नुस् त यो क्वेशनमा हामीलाई प्रॉफिट के को आधारमा भनेको छ भन्नुस् त प्रॉफिट ट्रान्सफर प्राइस को आधारमा भनेको छ के 25% 25 भनेको छ नि है सरी है 20% भनेको रहेछ यसमा चाहिँ 20% अफ ट्रान्सफर प्राइस भनेको के हो त ये लास्ट को प्राइस सेलिङ प्राइस भन्नु न है सर्ट बुझ्नको लागि यो आउने भनेको ट्रान्सफर प्राइस अथवा यसलाई सेलिङ प्राइस भन्छ ट्रान्सफर अब यो क्वेशनमा ट्रान्सफर प्राइस छ त हामीले दिएको छैन दिएको रहेनछ ल अब कसरी निकाल्नुस् भने चाहिँ यहाँ हेर्नुस् त हामी प्रोसेस बी मै छु है हेर्नुस् त प्रॉफिट अफ ट्रान्सफर प्रॉफिट अफ ट्रान्सफर प्राइस कति पर्सेन्ट भनेको छ अरे 20%। अब मलाई एउटा कुरा भन्नुस् यहाँनिर ट्रान्सफर प्राइस गिभन छ त हैन अब हेर्नुस् है प्रॉफिट अमाउन्ट कसरी निकाल्ने त प्रॉफिट इक्वल टु टोटल कस्ट त हामीलाई माथि गिभन हुन्छ होला हैन त इन्टु पर्सेन्टेज अफ प्रॉफिट फर्मुला हो है यो डिवाइडेड के गर्नु पर्यो हल अपन हो है यसपछि हल अपन पछि फेरि ब्र्याकेट दिनुस् तल 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट त्यो गर्दा कति हुन्छ भने 5 लाख अहिले यो क्वेशनमा यदि हामीलाई कस्ट को आधारमा भनेको भए चाहिँ हामी डाइरेक्ट टोटल त्यो कस्ट थियो नि बुझिरहनु भएको छ डाइरेक्ट त्यो कस्ट को आधारमा मात्र भनेको भए चाहिँ हामी के गर्दिन्थ्यौं भन्नुस् त कस्ट को आधारमा मात्र भनेको डाइरेक्ट हामी पर्सेन्टेज निकाल्दिन्थ्यौं क्या ल भ्यालु राख्नुस् 10,580 आयो सर 10,580 हजुर टोटल हजुर ए प्रॉफिट निकाल्दाखेरि मिस्टेक गर्नुभयो जस्तो लाग्यो टोटल कस्ट को ठाउँमा हेर्नुस् त त्यहाँ माथि कति छ 5,00,000 माइनस सरी है माइनस कहाँ त इन्टु पर्सेन्टेज अफ प्रॉफिट भने 20 राख्नुस् क्या डिवाइड गर्नुस् अनि डिवाइड गर्नुस् अनि 100 माइनस 20 100 बाट कति घटाउनु पर्यो त 20 घटाउनु पर्यो 20 कति आउँछ त अनि यति कहाँ आउँछ होला त बढी आउँछ होला त ल भन्नुस् त त्यही गर्दा 5,30,000 इन्टु 20 गरेर भागा 80 गर्नुस् क्या भागा 80 गर्नुस् भागा कति आउँछ 1,32,500 आउँछ सर 1,32,500 आयो मेरोमा त के आउँछ मैले क्याल्कुलेटर हानेको प्रॉफिट को ठाउँमा कति राख्नु पर्यो अब भन्नुस् त 1,32,500
यसलाई तपाईले वर्किङ नोट भनेर पनि भन्न सक्नुहुन्छ है। यहाँनिर माथि हामीले यो वर्किङ नोटमा यो 1 मानौँ हैन, यो सेकेन्डको मानौँ। तपाईले यहाँनिर यो डाइरेक्ट कति लेख्न सक्नुहुन्छ, यो यहाँनिर यो नलेखेर हामीले तल लेखिसकेका छौं नि त त्यो वर्किङ नोटमा हैन त, W1 2 भनेर लेखिदिन सक्नुहुन्छ है, वर्किङ नोट 2 बाट निकाल्यौं भनेर। अब हेर्नुस् त कस्टको ठाउँमा यो प्रॉफिट हुन्छ त हुँदैन। टोटलमा पनि कति नै हुने भयो त त्यो 132,500। अब जोड दिनुस् कति हुन्छ, 132 भने चाहिँ 6,62,500, 6,62,500। यो 4,73 को 4,73,500 यो कति हुन्छ, 1,89,000 हुन्छ। हुन्छ सर। यहाँ पनि त्यही राख्दिनुस्, यहाँ पनि त्यही राख्नुस् 189,000। यहाँ कति हुने भयो त 4,73,500। यहाँ कति हुने भयो त 6,62,500। अब यहाँनिर ट्रान्सफर प्राइस अथवा सेल्स प्राइस लेख्दा नि हुन्छ। अब यो कहाँ जाला भन्नुस् त बाई। अब अर्को प्रोसेस छैन यसमा, फिनिश स्टक अथवा गुड्स लेख्दा नि हुन्छ। फिनिश स्टक एकाउन्टमा जाने भयो है। टोटल कति छ 6,62,500, 4,73,500। यता पनि कति भयो त 189। बुझ्नु भयो? बुझ्यो सर। अब हामीलाई के चाहियो, फिनिश स्टक एकाउन्ट चाहियो है। कुन एकाउन्ट चाहियो अरे, फिनिश स्टक एकाउन्ट है। म फिनिश स्टक एकाउन्ट लेखेँ। ल फर्मेट बनाउँदै गर्नुस् है तपाईहरु। म यहाँ ट्याक्क म पनि कार्य गर्छु। फिनिश स्टक एकाउन्ट अर्मिला म्युट गर न। ओके सर। ल फिनिश स्टक एकाउन्टमा हेर्नुस् त सुरुमा हुने भनेको ओपनिङ स्टक लेख्नुस् है। ओपनिङ स्टक लेख्दा नि हुन्छ, नत्र त्यो प्रोसेस कुनबाट आछ हेर्नुस् त, टु प्रोसेस केबाट आछ, टु प्रोसेस बी बाट आछ है। टु प्रोसेस बी एकाउन्ट बी बाट के आछ हेर्नुस् त, कति कति आछ 6,62,500 यता आयो। फर्स्टमा कति छ 4,73,500, नेता कति छ त 1,89,000। यति हो नि 662 सेम राख्ने है। राख्नु भयो? फर्मेट गर्नु भयो कि नै? राखिसक्यो सर। टु ओपनिङ स्टक।
अब ओपनिङ स्टकमा गएर हेर्नुस् त ओपनिङ स्टकमा कति छ 12,500 छ टोटलमा है कति छ अरे 12,000 टोटलमा छ नि त्यो अनि हेर्नुस् त ओपनिङ स्टकको प्रॉफिट कति छ भनेर तल भनिदिएकै छ हेर्नुस् त इंटर प्रोसेस प्रॉफिट एसोसिएटेड विथ ओपनिङ स्टक भनेर फिनिश स्टकमा गएर हेर्नुस् त 2500 रहेछ अनि भनेपछि यो कति होला त यो 10,000 रहेछ बुझ्नुभयो बुझ्यो सर योबाट यो लेस गरेर राख्ने हो योबाट यो लेस गरेर राख्ने टोटल भनेको कस्ट र प्रॉफिट हैन त अनि टोटल कस्ट भने कस्टमा प्रॉफिट जोडेपछि आउँछ कि नै आउँछ अनि एउटा कुरा मलाई भन्नुस् त यो फिनिश स्टकमा प्रोडक्सन एमा चाहिँ डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस डाइरेक्ट लेबरहरु केही पनि छैन किन छैन थाहा छ फिनिश स्टक भनेको के हो आफैमा एउटा मार्केटमा बेच्न योग्य वस्तु हो के यो त एउटा प्रोडक्ट भइसकेको वस्तु हो जुन चाहिँ बेच्नको लागि के हुन्छ योग्य हुन्छ के त्यही भएर यसमा के हुँदैन त डाइरेक्ट मटेरियलहरु डाइरेक्ट एक्सपेन्सेसहरु डाइरेक्ट लेबरहरु हुँदैन है बुझिरहनु भएको छ नि सर त्यसपछि हाम्रो के आयो र टोटल आयो टोटल जोड्नुस् कति हुन्छ यो 6,63,73,75 675 आउँछ है जोड्नुस् है कुनै कुनै मिस्टेक पनि हुन सक्छ काहीँ जोड्दाखेरि टोटल आयो टोटलबाट के लेस गर्नु पर्यो क्लोजिङ स्टक अब क्लोजिङ स्टकमा गएर हेर्नुस् त माथि क्लोजिङ स्टकमा गएर हेर्नुस् त्यहाँ अमाउन्ट छ त छैन सर छैन भने अब हेर्नुस् तल गएर पढ्नुस् त त्यहाँ द फ्याक्ट्री सोल्ड 80% फिनिश स्टक टु 7 लाख अरे हेर्नुस् त 80% सोल्ड फिनिश गुड्स गर्छ भने 10% चाहिँ के होला त अरे सरी 20% 20% भयो कि नै भन्नुस् त भयो कसरी भयो 20% finished goods at process B to finish 80% the factory sold 80% of the finished goods for 80% सोल्ड गर्छ भन्यो के उले भनेपछि 20% के हुन्छ त उसको अब टोटल जुन स्टक हुन्छ नि उसको हेर्नुस् त स्टक कति हुन्छ जम्मा गोडाउनमा कति हुन्छ त 100% हुन्छ यो 100% मा उले चाहिँ उसले 80% मात्र के गर्छ अरे सोल्ड गर्छ मार्केटमा अनि बाँकी रहेको जुन 20% हुन्छ नि 20% चाहिँ के हुन्छ त 20% चाहिँ क्लोजिङ स्टक हुन्छ यो हो क्या अब 20% हुन्छ भने यो 6 लाख को 20% अफ कसको हुने भयो त 6,75,000 कति हुन्छ यो भन्नुस् त टोटलमा मात्र राख्ने कति 75% हैन सर 75% हो त 20% हो 6 लाख को 20% 1,35,000 हुन्छ सर 1,35,000 अब अघिको जस्तै निकाल्नुस् यी प्रॉफिट अब के निकाल्नु पर्यो यहाँ पनि वर्किङ नोटमा भन्नुस् त
WN मात्र लेख्दा पनि भइहाल्छ अघि 2 सम्म भएको थियो अब 3 गर्नुस् यसलाई यहाँ हेर्नुस् त प्रॉफिट अफ क्लोजिङ अरु टाइममा यसरी यहाँ अमाउन्ट दिएको हुन सक्छ है अहिले यहाँ दिएको छैन यसले के भन्दिया छ 80% सेल गर्छ भनेपछि 20% के भयो त यसको आफै सोच्नुस् न यो हामीले जस्तै जम्मा प्रोडक्सनबाट हामीले कति मात्र बेच्यौं 100 को सामान 80 100 मानम 100 क्विन्टल हामीसँग के छ स्टक छ भनेपछि 80 बेच्यौं भनेपछि 20 बचेन त बाँकी हो यहाँ पर्सेन्ट बचेको प्रॉफिट अफ क्लोजिङ स्टक भने के हो त यसको फर्मुला प्रॉफिटलाई माथि राख्नु पर्यो प्रॉफिट डिवाइडेड तल के गर्नु पर्यो भन्नुस् त खै बोलेको टोटल इन्टु अमाउन्ट अफ स्टक कति आउँछ यो प्रॉफिट कति छ हेर्नुस् त माथि जानुस् 1,91,500 डिवाइडेड टोटल कति छ त 6,75,000 इन्टु अमाउन्ट अफ क्लोजिङ स्टक कति भयो त 1,35,000 कति हुन्छ यो रुपीज लेख्नुस् कसैले म यसरी यहाँबाट यसरी निकाल्छु भन्दा नि चाहिँ अर्को निकाल यसरी UST कस्ट अफ क्लोजिङ आखे कुरा एउटै हो के कस्ट अफ क्लोजिङ स्टकको फर्मुला के भयो त माथि कस्टलाई राख्नु पर्यो तल टोटल कस्टलाई राख्ने अनि उता मल्टिप्लाई के गरिदिनु पर्यो त अमाउन्ट अफ क्लोजिङ स्टक यो पनि हुने त्यही हो के ल भन्नुस् त कति आयो कस्ट को ठाउँमा 4,83,500 भागा टोटल कस्ट 6,75,000 इन्टु 1,35,000 भन्नुस् कति आयो अलि फास्ट गर्नुस् के क्याल्कुलेसन गर्न टाइम लाग्नुहुन्छ तपाईहरु कति आयो कति आयो छिटो भन्नुस् त छिटो 5 मिनेट छ हामीसँग टाइम अर्को यो एउटा भ्याल्नु पर्छ यसको स्टेटमेन्ट अफ एक्चुअल प्रॉफिट पनि भ्याल्नु पर्छ क्याल्कुलेसनै गरिरहनु भएन क्या हो सर 96,649 आउँछ 96,600 अरे 96,649.9999 आउँछ सर प्रॉफिट हजुर 1,91,500 डिवाइडेड कति गर्नुभयो 6,75,000 हैन इन्टु 1,35,000 कहाँ आउँछ त त्यति हेर्नु तलको भन्नुभयो कि माथिको भन्नुभयो
38,300 आइरहेछ है 38,300 आइरहेछ म क्याल्कुलेटर हाने त हेर्नुस् त अझ एकपल्ट क्याल्कुलेटर हान्नुस् त 1,91,500 लाई 6,75,000 ले भाग गरेर इन्टु 1,35,000 गर्नुस् 191 अनि यो तलको नगर्दा पनि हुन्छ मैले यहाँ गर्दिए ल तपाईहरुलाई गर्दिए 4,83,500 भागा अलि राम्ररी हान्नुस् है क्याल्कुलेटर 6,75,000 इन्टु 1,35,000 96,700 आयो यो ननिकाल्दा पनि हुन्छ के कस्ट हामीले यहीबाट थाहा पाइहाल्छौं नि जस्तो हेर्नुस् त प्रॉफिट कति आयो यहाँ 38,300 आयो प्रॉफिट फर्मुलाले निकाल्नु भएन सर 38 आउँछ हैन अब हेर यहाँ अब यो टोटलबाट यो घटाएर निकाल्दा पनि आखिर यही आउने हो मैले तल निकाल्दिए तल ननिकाले पनि हुन्छ मैले अघि भनिसकेको छु 96,000 कति आयो यो तपाईहरु क्याल्कुलेटर रङ हान्नुहुन्छ के अलि राम्ररी दाब्नुस् न है 1,91,000 लाई 6,75,000 ले भाग गरेर अनि मल्टिप्लाई गर्नु पर्यो भन भन मेरो त 38,99 आउँछ त 38,99 भनेको त्यही हो क्या 38,300 नै हो क्या त्यो क्याल्कुलेटरको पछाडीको जुन हुन्छ नि त्यो बिन्दुमा गएर थिच्नुस् क्या मिस्टेक हो तपाईहरुको क्याल्कुलेटर त्यति आइरहेछ त्यो भने त्यति त हो नि राउन्ड अप गर्नुस् त टोटल कस्ट कति हुन्छ त 8,10,000 हुन्छ है म त्यही अघि मिस्टेक भएर चुप लाएर बसेको हो कि सर सरी है त्यो त घटाउने कुरा हो नि कति आउँछ यो 5,40,000 यो कति आउँछ क्याल्कुलेटर हान्नुस् न तपाईहरु क्याल्कुलेटरमै मिस्टेक हान्नुहुन्छ 4,83,500 3,86,800 आउँछ फर्मुला बन्द गर तिमी यो अर्को कति आउँछ 1,00,000 1,53,200 53,200 टोटल आयो हाम्रो है अब यसमा हामीले के गर्नु पर्यो टोटल कस्टमा के एड गर्नु पर्यो भन्नुस् त फ्याक्ट्री ओभरहेड खुबै जान्नुहुन्छ एमा मैले अघि भने हैन त फ्याक्ट्री ओभरहेड हुँदैन यो भने के हो यो भने के हो भने थिए मैले फिनिश प्रोडक्ट भनेको त मार्केटमा बेच्न योग्य एउटा वस्तु हो क्या यसमा कस्टहरु हुँदैन अरु यो है ओपनिङ र क्लोजिङ हुन्छ अनि टोटल गर्ने यसमा प्रॉफिट जोड्ने के अब हेर्नुस् त प्रॉफिट चाहिँ कति हुन्छ भनेको छ यहाँ अब प्रॉफिट छैन भन्नु होला यो क्वेशनमा तल हेर्नुस् जानुस् यो प्रॉफिट एड गरेपछि के हुन्छ त यहाँनिर सेल्स प्राइस अथवा के हुन्छ त ट्रान्सफर प्राइस आउँछ नि हाम्रो जुन आउँछ कि नै भन्नुस् त आउँछ सर हो त्यो अमाउन्ट ले गिवन दिया होला यहाँ अघि 80% भनेको थिएन त ट्रान्सफर प्राइस भनेर भनेको थियो कि नै भन्नुस् त अथवा यसलाई सेल्स पनि लेखिदिन सक्नुहुन्छ तपाई कति भने हेर्नुस् त त्यहाँ गएर हेर्नुस् 7 लाख भनेको छ भने रहेछ अब यी दुईटाको डिफरेन्ट कति भयो त 7 लाख र यसको डिफरेन्ट माथि कति भयो डिफरेन्ट 7 बाट हेर्नुस् त यो घटाएर राख्नुस् कति हुन्छ यो 1,60,000 यो दुईटा जोडेर तलको आउँछ भनेपछि यो 7 लाखबाट माथिको घटाएपछि आउँछ कि नै यो प्रॉफिट कहिले पनि तल यहाँ कस्टमा हुँदैन यहाँ मात्र हुने भयो कति हुने भयो यहाँ पनि 1,60,000 नै हुने भयो अब यो कस्टमा जतिको तति 3,86,000
800 हो। यो जोड्नुस् कति हुन्छ 2,03,11,000 हुन्छ। सरी 3,13,200 होला है। यति भयो। अब यहाँ पनि त्यही लेख्नुस् 3,13,200। यहाँ पनि कति लेख्नु पर्यो 3,86,800। यता कति लेख्नु पर्यो त 7 लाख। अब यहाँ के लेख्नु पर्यो बाई सेल्स। यसलाई ट्रान्सफर प्राइसलाई सेल्स डाइरेक्ट सेल्स पनि लेख्न सक्नुहुन्छ है। ट्रान्सफर प्राइस अथवा यहाँनिर के लेख्न सक्नुहुन्छ सेल्स पनि लेख्न सक्नुहुन्छ। कति हुने भयो त यही हुने भयो 7 लाख यहाँ हुने भयो। यहाँ कति हुने भयो 3,86,800। कति हुने भयो त 3,13,200। बुझ्नुभयो। अब लास्टमा के सोध्यो हेर्नुस् त बनाइहालौँ त्यो पनि। 30 भइसक्यो ठिकै छ केही छैन। त्यो पनि बनाइहालौँ है। हेर्नुस् त के सोधेको छ स्टेटमेन्ट अफ एक्चुअल प्रॉफिट रियलाइज डी नम्बरमा है। स्टेटमेन्ट अफ एक्चुअल प्रॉफिट रियलाइज्ड। सानो लेटर किन भइरहेछ के यो। हेर्नुस् त इंटर प्रोसेस प्रॉफिट ओपनिंग स्टक प्लस क्लोजिंग स्टक माइनस एक्चुअल प्रॉफिट। हेर्नुस् त इंटर प्रोसेस प्रॉफिट इंटर प्रोसेस प्रॉफिट यहाँनिर प्लस गर्नु होला। ओपनिङ स्टकलाई हामीले के गर्छौं यहाँ ओपनिङ स्टकलाई जोड्छौं त्यही भएर प्लस गरे माइनस क्लोजिङ स्टक। अब यो एकदम सजिलो चाहिँ माथि हेरेर लेख्ने है एक्चुअल प्रॉफिट एक्चुअल रियलाइज प्रॉफिट। एक्चुअल रियलाइज प्रॉफिट भनेको यो सबैलाई जोडेर आएको है। अब हेर्नुस् त इंटर प्रोसेस प्रॉफिट मा हामीले प्रोसेस ए हुन्छ एउटा, अर्को के हुन्छ प्रोसेस बी हुन्छ, अर्को के हुन्छ भन्नुस् त फिनिश स्टक। अहिले प्रोसेस सी किन भने यो क्वेशनमा प्रोसेस सी छ त छैन हैन। अब हेर्नुस् त प्रोसेस ए को ओपनिङ स्टकमा ए ओपनिङ पनि हुँदैन क्लोजिङ पनि हुँदैन। ए को हेर्नुस् त छ माथि प्रॉफिट छैन है। गएर हेर्नुस् त छैन होला। छैन है। अनि बी मा हेर्नुस् त बी को जानुस् हेर्नुस् है। ए मा छैन हेर्नुस् है। ओपनिङ स्टकको प्रॉफिट पनि छैन
तर क्लोजिङ स्टकको छ कि हेर्नुस् त क्लोजिङ स्टकको पनि छैन। बीमा हेर्नुस् त ओपनिङ स्टकको प्रॉफिट कति छ त 50,000 अनि क्लोजिङ स्टकको कति छ त 3,600 हो त्यही लेख्नु पर्यो। यहाँ कति लेख्नु पर्यो 50,000 लेख्ने अनि यहाँ कति लेख्नु पर्यो त क्लोजिङ स्टकमा 3,600 है। यो माइनस हो त्यसपछि 3,600 यो माइनसमा हुनाले माइनसमै राख्दिनुस् 3,600 एक्चुअल भनेको दुईटालाई जोडेर राख्ने हो। यहाँ कति आउँछ त एक्चुअल भन्नुस् त 46,500 आयो। अब फिनिश स्टकको हेर्नुस् त फिनिश स्टकको ओपनिङ प्रॉफिट कति छ त 2,500 क्लोजिङ कति छ त 38,000 कति छ 300 फिनिश स्टक कति छ 38,000 300 है त्यही राख्नुस्। यो 2,500 छ यहाँ कति रहेछ त 38,000 38,000 कति छ 40,800 आउँछ सर एक्चुअल रियलाइजमा 38,300 छ 38,300 हैन 40,800 40,000 कहाँ आउँछ त घटाउनु परेन त ए घटाउने हो सर माइनसमा आउँछ होला 35,800 आउँछ सर माइनसमा 35,000 35,800 अब लास्टमा एड के गर्नु पर्यो त यहाँ प्रॉफिटहरु पनि त छ त सबैको प्रॉफिट पनि छ एबीसी को प्रॉफिटहरु पनि छ हैन त कति छ प्रॉफिट हेर्नुस् त माथि गएर एको कति छ एको त्यो आइहाल्यो त्यो छैन है एक्चुअल रियलाइज प्रॉफिट कति भयो इंटर प्रोसेस प्रॉफिट रियलाइज प्रॉफिट अब यहाँनिर टोटल गर्नुस् है टोटल 52,500 हुन्छ है यो कति हुन्छ 38,341,900 यो कति हुन्छ $10,600 आउँछ सर 10,600 एउटा कोलमै छोडिहाल्यो है हामीले गाह्रो भयो त टोटल प्रॉफिट को कोलमै छोडिहाल्यो कंट्रोल डेट
प्रॉफिट हेर्नुस् त प्रोसेस ए मा कति छ 50,000 प्रोसेस बी मा कति छ हेर्नुस् त 1,42,500 है प्रोसेस सी मा कति छ हेर्नुस् त प्रोसेस सी हैन फिनिश स्टकमा कति छ 1,00,000 हजुर अब यहाँ जोड्नुस् है सुरुमा कति छ नि 50 को 50 भयो है अब हेर्नुस् त यो एबाट यसलाई जोड्ने यसलाई घटाइदिने कति हुन्छ यो लास्टको आन्सर यही आउनु पर्यो के जस्तै हामीले यहाँ निकालेको छ नि टोटल प्राइस सरी टोटल प्रॉफिट हो यो प्रॉफिट आउनु पर्छ के यो भनेको जहिले पनि एक्चुअल प्रॉफिट हुन्छ के है कति हुन्छ त्यो भनेर टाइम सकिसक्यो यो गराउनुस् है यतिबाट यहाँ कति आउँछ अरे 3,13,500 आउँछ है ओके जति होस् यसलाई जोड्नु पर्यो ओपनिङलाई जोड्ने क्लोजिङलाई घटाउने यसलाई जोड्नु पर्यो अनि यसलाई जोड्ने योबाट यो घटाउने अनि आउँछ है क्लास इन गर्छु है म आजलाई ओके किन सर टाइम भइसक्यो के अब उहाँहरु थर्ड सेकेन्ड इयर वालाको अब यो गर्नु न यो यति त हो नि यसलाई यो 132 मा यो 132 मा कति जोड्नु पर्यो यो 50,000 लाई जोड्नुस् अनि यसलाई घटाइदिने के यहाँ राख्नुस् अनि 160 मा यो 2,500 जोड्ने 1,62,500 हुन्छ यो 38,300 घटाएर यहाँ राख्ने अनि के छ त आइसक्यो त है ओके सर तपाईहरु एकछिन यो जोइन हुनु छ यो क्लास एन्ड गरेर है उहाँहरु ओके